हेलो फ्रेंड्स, आज हामी दिस कीवर्डको बारेमा हेर्छौं। जावाको दिस कीवर्ड के हो हैन, दिस कीवर्डको युज के हुन्छ, दिस कीवर्डले के गर्छ त्यसको बारेमा आज हामी एउटा प्रोग्रामबाट त्यसलाई डिटेलमा सम्झिने कोसिस गर्छौं। र मैले अब त्यो गर्नलाई इक्लिप्स आईडीलाई खोले। अब यो इक्लिप्स आईडी खोल्नलाई एकछिन टाइम लाग्छ। तपाईहरुको यदि इक्लिप्स आईडी छैन भने तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। र मैले यसलाई लन्च गरे। यो लन्च भइसकेपछि एकछिनपछि तपाईको इक्लिप्स आईडी खुल्छ। र इक्लिप्स आईडी खोल्न तपाईलाई 1-2 मिनेटको जति टाइम पनि लाग्न सक्छ। यदि तपाईको प्रोसेसर स्लो छ भने, र्याम कम छ भने अलिकति टाइम लाग्न सक्छ। मेरोमा पनि लगभग तपाईको 30 सेकेन्ड जति लाग्छ होला। मेरो इक्लिप्स आईडी खोलिसकेको छ। अब चाहिँ सबभन्दा पहिला हामीले फाइल भन्ने मेनुमा गएर न्यूमा गएर त्यहाँबाट एउटा हामी जावा प्रोजेक्ट क्रिएट गर्छौं। यदि यहाँ तपाईले जावा प्रोजेक्ट भेट्यो भने ठीक छ। यहाँ देखिएन, नदेखिएपछि हामी अदरमा क्लिक गर्छौं। र अदरमा क्लिक गरिसकेपछि तपाईले यहाँ जावा प्रोजेक्ट भनेर चुज गर्नुपर्ने हुन्छ। र जावा प्रोजेक्टलाई चुज गर्ने, अनि चुज गरिसकेपछि नेक्स्ट गर्ने र प्रोजेक्टको नाम दिने है। आज हाम्रो भनेको दिस कीवर्ड को पढ्नु छ, त्यसकारणले मैले प्रोजेक्टको नाम पनि दिस कीवर्ड नै राखे। अनि यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईले फिनिश गरे पनि हुन्छ। ओपन पर्सपेक्टिभ गर्दिने, फरक पर्दैन। अब यो तपाईको खोलिसकेपछि यो मेरो पहिलाको फाइलहरु छ। मैले सबै पहिलाको फाइललाई यहाँबाट कट गर्छु। र यो कट गरिसकेपछि म यो दिस कीवर्ड प्रोजेक्टलाई ओपन गरे। अनि यहाँ तपाईले दुईटा फोल्डर हेर्न सक्नुहुन्छ, एसआरसी र जेआरई सिस्टम लाइब्रेरी। जेआरई सिस्टम लाइब्रेरी भनेको हाम्रो एप्लिकेसन डेभलपमेन्ट देखि लिएर हैन तपाईको रन गर्नलाई हेल्प गर्छ। र एसआरसी भन्ने फोल्डर हाम्रो हैन जति पनि जावा क्लासेसहरु हुन्छ त्यो सबै एसआरसी फोल्डर हामीले राख्नुपर्ने हुन्छ। र अहिले म एउटा एसआरसी मा मैले एउटा जावा क्लास बनाउँछु। र त्यो जावा क्लास भनेको मैले क्लास बनाए र त्यो क्लासको नाम दिन्छु म एक्जाम्पल। अनि यसलाई मैले फिनिश गरे। मैले मेन फंक्सनलाई पनि यहीबाट क्रिएट गर्छु अनि फिनिश गरे। अनि यहाँ मेरो एउटा मेन फंक्सन एक्जाम्पल क्लास भित्र क्रिएट भइसकेको छ। र म यहाँ एउटा डिफल्ट क्लास बनाउँछु। क्लासको नाम दिन्छु म टेस्ट। र यो क्लास भित्र म दुईटा भेरिएबल बनाउँछु। क्लास टेस्ट भन्दा पनि म एउटा स्टुडेन्ट भन्ने क्लास बनाउँछु, क्लास स्टुडेन्ट। अनि यसमा म दुईटा इन्स्टेन्स भेरिएबल बनाउँछु, स्ट्रिङ नेम अनि इमेल। अनि यो नेम र इमेललाई मैले सेट गर्नुपर्ने हुन्छ। र यो सेट गर्नलाई यो इन्स्टेन्स भेरिएबलमा कुनै भ्यालु सेट गर्नु पर्यो भने म एउटा फंक्सनको सहायता लिन्छु, पब्लिक भोइड सेट स्टुडेन्ट। र यसमा म दुईटा आर्गुमेन्ट लिन्छु तपाईको, स्ट्रिङ नेम कमा स्ट्रिङ इमेल। अनि यो तपाईको फंक्सन भित्र मैले डिक्लेयर गरेको यो आर्गुमेन्टमा भएको भेरिएबललाई हामी लोकल भेरिएबल भन्छौं। यसको नाम हुन्छ हाम्रो लोकल भेरिएबल। यसलाई भन्छौं हामी इन्स्टेन्स भेरिएबल। लोकल भेरिएबल र इन्स्टेन्स भेरिएबलमा फरक के हुन्छ भन्दाखेरि लोकल भेरिएबलको स्कोप तपाईको हैन फंक्सनको बडी भित्र मात्र हुन्छ। तर इन्स्टेन्स भेरिएबलको हैन स्कोप तपाईको क्लासको हैन कुनै फंक्सनले पनि एक्सेस गर्न मिल्छ।
र अर्को तपाईको हैन जतिवटा अब्जेक्ट क्रिएट गर्यो भने त्यो अब्जेक्ट भित्र स्पेस कन्ज्युम गर्छ यानी मेमोरी कन्ज्युम गर्छ नेम र इमेल भन्ने भेरिएबल्सले। अब यसमा है अहिले चाहिँ के भयो भन्दाखेरि इन्स्टान्स भेरिएबल र लोकल भेरिएबलको नाम चाहिँ के भयो कन्फ्लिक्ट भयो। भनेपछि एउटै नाम भइसकेपछि के गर्ने अब एकछिनको लागि लोकल भेरिएबलको भ्यालु यदि मानौँ कि मलाई यस इन्स्टान्स भेरिएबलमा साइन गर्नु छ भने मैले यसरी गरेँ नेम इक्वल टु नेम। अब यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो फर्स्ट प्रायोरिटी भनेको हाम्रो लोकल भेरिएबलले पाउने हो र अहिले के हुन्छ हाम्रो लोकल भेरिएबलको कन्टेन्ट लोकलमै फेरि असाइन हुन्छ। भनेपछि यहाँ के भयो इन्स्टान्स भेरिएबलको नाम पनि सेम भयो र लोकल भेरिएबलको नाम सेम भयो। यति बेला के हुन्छ भन्दाखेरि हाम्रो हैन कम्पाइलरले सबभन्दा पहिला प्रायोरिटी कसलाई दिन्छ हाम्रो लोकल भेरिएबललाई। यसरी असाइन गर्दाखेरि लोकल भेरिएबलको कन्टेन्ट फेरि लोकलमै जाने भयो। तर हाम्रो टार्गेट के हुन्छ इन्स्टान्स भेरिएबलमा लोकल भेरिएबलको कन्टेन्टलाई के गर्नुपर्ने हुन्छ असाइन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले युज गर्छौँ दिस भन्ने किवर्ड। दिसले जहिले पनि तपाईको इन्स्टान्स भेरिएबलले के गर्छ टार्गेट गरिरहेको हुन्छ। भनेपछि दिस भेरिएबलको एउटा युज भनेको तपाईको के भयो लोकल भेरिएबल र इन्स्टान्स भेरिएबलको नेम यदि कन्फ्लिक्ट भयो सेम भयो भने त्यति बेला हैन त्यो कन्फ्लिक्टलाई हटाउनको लागि पनि हाम्रो दिस भन्ने भेरिएबल के हुन्छ धेरै युजफुल हुन्छ। दिस डट अर्को इमेल गरौँ इक्वल्स टु हामी इमेल पनि गर्न सक्छौँ। भनेपछि अहिलेको अब सिनारियोमा के भयो भन्दाखेरि इन्स्टान्स भेरिएबलमा लोकल भेरिएबलको कन्टेन्ट गयो अर्को इन्स्टान्स भेरिएबलमा लोकलको कन्टेन्ट गयो। यसरी हामी यदि इन्स्टान्स भेरिएबल र लोकल भेरिएबलको नेम कन्फ्लिक्ट भयो भने हामी दिस किवर्डको थ्रु हामीले के गर्न सक्छौँ यस्तो प्रब्लमलाई रिजल्भ गर्न सक्छौँ। अब म के गर्छु यो इन्स्टान्स भेरिएबलको कन्टेन्टलाई डिस्प्ले गर्नको लागि म एउटा अर्को फङ्सन बनाएँ जसको नाम राखेँ पब्लिक भोइड डिस्प्ले स्टुडेन्ट। अनि म एउटा सिस्टम डट आउट डट प्रिन्टएलएन गरेँ अनि यहाँ म के गर्छु नेम भन्ने भेरिएबललाई प्रिन्ट गरेँ। यहाँ दिस युज गर्नु पर्दैन किनभने डिस्प्ले स्टुडेन्टमा कुनै त्यस्तो हाम्रो लोकल भेरिएबल छैन। नेम नामको कुनै लोकल भेरिएबल छैन। त्यसकारणले यो जुन नेम मैले भेरिएबल डिस्प्ले गर्दैछु यो भनेकै के हो हाम्रो इन्स्टान्सवाला हो। तपाईले हैन म यसरी गर्दैन म दिस लेखेर नै गर्छु भने पनि केही फरक पर्दैन। त्यो भने पनि त्यही हो दिस नलेखे पनि के हुन्छ उसले के गर्छ इन्स्टान्सलाई टार्गेट गर्छ। अब अर्को चाहिँ है सिस्टम डट आउट डट प्रिन्टएलएन फेरि गरौँ र अर्को कुन मलाई भेरिएबललाई प्रिन्ट गर्नु छ इमेल र प्लस दिस डट इमेल गरे पनि हुन्छ हामीले। अब हामीले के गर्यौँ इन्स्टान्स भेरिएबलमा दिस किवर्डको हेल्प लिएर लोकल भेरिएबलको कन्टेन्ट असाइन गरायौँ र त्यसलाई के गर्यौँ हामी एउटा डिस्प्ले स्टुडेन्ट भन्ने फङ्सन थ्रु त्यसलाई डिस्प्ले गराए। अब यो डिस्प्ले गराइसकेपछि हामीले लोकल भेरिएबलमा कुनै न कुनै भ्यालु के गर्नु पर्यो पठाउनु पर्यो। भनेपछि फङ्सन हाम्रो यो कस्तो टाइपको छ हाम्रो इन्स्टान्स फङ्सन हो र इन्स्टान्स फङ्सनलाई कल गर्न हामीले के चाहिन्छ त्यो क्लासको अपडेट चाहिन्छ। भनेपछि हामीले अब के गर्नु पर्यो स्टुडेन्ट क्लासको अपडेट क्रिएट गर्नु पर्यो। स्टुडेन्ट s1 इक्वल टु न्यू स्टुडेन्ट। अब न्यू स्टुडेन्ट भन्ने एउटा अब्जेक्ट बनाएँ अनि यहाँ तपाईँले हैन लास्टमा जहिले पनि सेमिकोलन राख्नुपर्ने हुन्छ। अब यो s1 अब्जेक्टलाई के राइट हुन्छ भन्दाखेरि स्टुडेन्ट क्लासमा भएको जुन पनि इन्स्टान्स फङ्सनलाई उसले कल गर्न सक्छ। त हाम्रो अब पहिला त के गर्नु पर्यो हाम्रो स्टुडेन्ट भन्ने अब्जेक्टमा भ्यालु सेट गर्नु पर्यो र त्यो सेट गर्नलाई मैले नेममा के गरेँ राम पठाएँ किनभने त्यो स्ट्रिङ टाइपको आर्गुमेन्ट रिसिभ गर्छ हाम्रो। यहाँ हेर्नुहोस् सेट स्टुडेन्ट भन्ने फङ्सनलाई दुईटा आर्गुमेन्ट चाहिन्छ कस्तो टाइपको स्ट्रिङ टाइपको। त्यही भएर तलबाट पनि हामीले हैन तलबाट पनि तपाईले स्ट्रिङ नै दुईटा आर्गुमेन्टको रूपमा स्ट्रिङ नै पठाउनु पर्ने हुन्छ। र मैले एउटा नेममा राम पठाएर इमेलको ठाउँमा r@gmail.com पठाइदिएँ। अब यसपछि के गरेँ अब त्यसमा भएको जुन अब्जेक्टमा भएको हाम्रो जुन कन्टेन्ट अहिले अब्जेक्ट भित्र हाम्रो कुन कुन भेरिएबल हुन्छ इन्स्टान्स भेरिएबल नेम र इमेल र यो नेम र इमेलमा कुन भ्यालु असाइन भएको छ यो लोकल वाला नेम र इमेल
हैन। र यो लोकल वाला नेम र इमेलमा कुन भ्यालु पास हुँदैछ अहिले राम र r@gmail.com। त्यही भएर यदि मैले s1 अब्जेक्टलाई डिस्प्ले गरायो भने मैले के पाउँछु राम र r@gmail.com जुन आउटपुट कहिले दिन्छ हाम्रो डिस्प्ले स्टुडेन्ट भन्ने फंक्सनले। अब यसमै कुरा गर्ने हो भने अर्को पनि तपाईले हैन दिस किवर्डको हाम्रो युज हुन्छ। अर्को दिस किवर्ड करेन्ट अब्जेक्टलाई यदि कुनै अर्को क्लासमा हामीलाई थ्रो गर्नु छ भने हामी के युज गर्छौं दिस भन्ने किवर्ड। जस्तै फर एक्जाम्पल यहाँ हेर्न सकिन्छ मैले एउटा अर्को कुनै क्लास बनाए गेट अब्जेक्ट भनेर, या हामी यसले पनि भन्न सक्छौं गेट करेन्ट अब्जेक्ट। मैले एउटा क्लास बनाए अनि यो गेट करेन्ट अब्जेक्टले के गर्छ भन्दाखेरि कुनै पनि करेन्ट अब्जेक्ट स्टुडेन्ट क्लासको कुनै पनि करेन्ट अब्जेक्टलाई रिसिभ गर्नको लागि क्यापेबल हुन्छ। र यो कसरी एक्सेप्ट गर्छ कुनै पनि हैन स्टुडेन्ट क्लासको करेन्ट अब्जेक्टलाई उले एक्सेप्ट गर्नको लागि उसँग पनि के हुनु पर्यो एउटा फंक्सन हुनु पर्यो रिसिभ गर्नलाई। उले अनि त्यसभित्र म एउटा बनाउँछु पब्लिक भोइड गेट करेन्ट अब्जेक्ट या गेट हैन गेट अब्जेक्ट बनाए पनि हुन्छ हाम्रो गेट अब्जेक्ट। अनि कस्तो टाइपको अब्जेक्ट लिने यसले स्टुडेन्ट टाइपको अब्जेक्ट लिने। अनि मैले के गरे यहाँ स्टुडेन्ट अनि एउटा रेफरेन्स भेरिएबल दिए एस स्टुडेन्ट एस भनेर। अब के हुन्छ हाम्रो यो एस रेफरेन्स भेरिएबलमा हाम्रो करेन्ट अब्जेक्ट के हुन्छ रिसिभ हुन्छ। त्यसको लागि अब यो यदि करेन्ट अब्जेक्ट हाम्रो रिसिभ भयो भने त्यसको कन्टेन्ट पनि हामीले प्रिन्ट गर्नु पर्यो कि परेन। अब त्यो प्रिन्ट गर्नलाई मैले के गर्छु भन्दाखेरि system.out.println s.email अनि त्यो भित्रको हाम्रो पहिला सुरुमा हामी नेम नै प्रिन्ट गरौँ है। अलि फरक देखाउनको लागि म नेम इक्वल टु गरे कि थाहा होस् हैन कि करेन्ट अब्जेक्ट रिसिभ यो फंक्सनमा भएको छ। त्यसकारणले मैले यहाँ के गरे प्लस s डट नेम स्टुडेन्ट भित्रको नेमलाई मैले एक्सेस गरे। त्यस्तै यहाँ मैले के गरे इमेल रिसिभ गर्छु अनि इमेल रिसिभ गर्दाखेरि प्लस s डट email। अब यो फंक्सनले हैन स्टुडेन्ट अब्जेक्ट रिसिभ गरेर नेम र इमेललाई त प्रिन्ट गर्न सक्यो, तर हामीले यसलाई पठाएको छौं करेन्ट अब्जेक्ट पठाएको छैनौं। त कसरी पठाउने एउटामा एउटा यहाँ फंक्सन बनाउँछु र त्यो फंक्सनको काम के हुन्छ अब्जेक्टलाई थ्रो गर्ने, यानी कि पब्लिक void send स्टुडेन्ट अब्जेक्ट जसले के गर्छ स्टुडेन्ट अब्जेक्टलाई हैन के गर्छ पठाउँछ। स्टुडेन्ट करेन्ट अब्जेक्ट राख्यो भने अझ हाम्रो हैन बुझ्ने गरी हुन्छ फंक्सनको नाम स्टुडेन्ट सेन्ड स्टुडेन्ट करेन्ट अब्जेक्ट। अनि यहाँबाट मैले के गर्नुपर्ने हुन्छ गेट करेन्ट अब्जेक्ट भित्र क्लासको हैन फंक्सन भित्र है करेन्ट अब्जेक्ट पास गर्नुपर्ने हुन्छ। र त्यसको लागि मैले के गर्दै हैन यो फंक्सनलाई स्ट्याटिक बनाइदिन्छु। स्ट्याटिक बनायो भने फाइदा के हुन्छ कि मलाई हैन गेट करेन्ट अब्जेक्ट क्लासको अब्जेक्ट क्रिएट गर्नु पर्दैन, डाइरेक्ट मैले हैन यो गेट अब्जेक्ट भन्ने फंक्सनलाई यो क्लास नेमबाट कल गर्न मिल्छ। म के गर्छु अब गेट करेन्ट अब्जेक्ट क्लास डट गेट अब्जेक्ट अनि यसमा म s पास गर्दिन, यसमा मैले पास गर्ने भनेको दिस हो। अनि मैले दिस पास गरे अनि दिस पास गर्नुको मतलब नै मैले के गरेको हो करेन्ट अब्जेक्ट पास गरेको। करेन्ट अब्जेक्ट भनेको जुन फंक्सनले जुन अब्जेक्टले यो फंक्सनलाई कल गर्छ त्यही अब्जेक्ट के गर्छ उले गेट अब्जेक्ट भन्ने फंक्सनमा ट्रान्सफर गरिदिन्छ। र त्यसरी गर्दाखेरि अब भनेपछि हामीले कसलाई कल गर्नु पर्यो सेन्ड स्टुडेन्ट करेन्ट अब्जेक्ट भन्ने फंक्सनलाई कल गर्नु पर्यो कि परेन पर्यो है। अनि पछि परिसकेपछि अब के गर्छौं हामी s1 डट सेन्ड करेन्ट अब्जेक्ट हामी सेन्ड करेन्ट अब्जेक्ट भन्ने फंक्सनलाई कल गर्यो। अनि यो फंक्सनले के गर्छ यो अहिले
सेन्ड स्टुडेन्ट करेन्ट अब्जेक्ट भन्ने फङ्सनलाई कसले कल गरेको छ? S1 भन्ने फङ्सनले। अब S1 भन्ने S1 फङ्सन होइन, S1 भन्ने हाम्रो अब्जेक्टले कल गरेको छ। अब यो S1 भन्ने अब्जेक्टले जब कल गरिसकेपछि दिसले पनि के पास गर्छ? यही S1 लाई, जुन तलको S1 छ हाम्रो, त्यही S1 लाई पनि यही S1 लाई पास गर्छ एज अ दिसको रूपमा। भनेपछि दिस भनेकै के हो? अब S1 हो। यो दिस केही होइन, त्यही S1 हो जुन S1 हाम्रो तल छ। भनेपछि यो S1 अब कहाँ तपाईको पुग्ने भयो? यो S मा। भनेपछि जे कन्टेन्ट हाम्रो S1 मा हुन्छ त्यही कन्टेन्ट अब के हुन्छ? S मा हुन्छ। यानी कि S1 को भित्र के छ अहिले? राम र r@gmail.com छ भने अब S1 भनेकै S हो। भनेपछि S भित्रको नेम प्रिन्ट गर्नुको मतलब नै के हो? राम प्रिन्ट गर्नु हो। s.email गर्नु भनेकै के हो? हाम्रो r@gmail.com हो। भनेपछि यसले गर्दाखेरि अब हाम्रो के भयो? करेन्ट अब्जेक्ट पनि ट्रान्सफर भयो। एउटा फङ्सनले अर्को फङ्सनलाई ट्रान्सफर गर्न सक्छ विथ द हेल्प अफ दिस किवर्ड। अब यो तपाईको दिस किवर्डको दुईटा युज हुने भयो। एउटा यदि इन्स्ट्यान्स भेरिएबल र लोकल भेरिएबलको कन्टेन्ट, इन्स्ट्यान्स भेरिएबल र लोकल भेरिएबलको कन्टेन्ट कन्फ्लिक्ट यानी सेम भयो भने त्यति बेला दिस भन्ने किवर्डले के गर्छ? तपाईको नेम कन्फ्लिक्टलाई रिजल्भ गर्छ। त्यस्तै कुनै करेन्ट अब्जेक्टलाई कुनै अर्को फङ्सनमा ट्रान्सफर गर्नु छ भने त्यति बेला पनि हामी दिस भन्ने किवर्डलाई सम्झिने गर्छौँ। धन्यवाद।